हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी प्रकाशको पुस्तक 15 अध्यायलाई हामी पाठ गर्नेछौँ र आज विशेष प्रकाशको पुस्तक 15 अध्यायलाई हामी दुई भागमा विभाजन गर्नेछौँ र सुरुका 1 र 2 पद आज हामी सिद्ध्याउनेछौँ र बाँकी कुरा चाहिँ हामी भोलि सिद्ध्याउनेछौँ। र विशेष हामी यो 15 अध्यायमा हामीले अध्ययन गर्यौँ भनेदेखि चाहिँ 16 अध्यायमा जुन न्यायको बारेमा उल्लेख गरिएको छ र जुन न्याय परमेश्वरले यस पृथ्वीमा खन्याउन लाग्नु भएको छ त्यसको तयारीको क्रममा चाहिँ हामी यो 15 अध्यायमा हामी पढ्न सक्छौँ। यसकारण 15 अध्यायको 7 पदमा चाहिँ त्यो न्यायलाई चाहिँ यहाँ यसरी बताएको छ 7 अन्तिम विपत्तिहरू भनिएको छ र 16 अध्यायको 1 पदमा चाहिँ त्यसलाई चाहिँ 7 कचौरा जो चाहिँ परमेश्वरको क्रोधले भरिएको छ भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। र यो 7 विपत्ति पछि चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ र अर्मगेदोनको युद्ध भई यो 7 वर्षको महासङ्घर्ष चाहिँ समापन हुनेछ। र 15 अध्यायको उद्देश्य परमेश्वरको पवित्रताको बदला लिनु हो है। हामीले 14 अध्यायमा परमेश्वरको अन्तिम न्यायको 3वटा रूपहरू हामीले हेरिसकेका छौँ र हामीले विशेष 14 अध्यायको 10 पदमा चाहिँ पवित्र परमेश्वरको त्यो क्रोध चाहिँ मदको प्याला भनेर हामीले चाहिँ अध्ययन गरिसकेका छौँ र 14 अध्यायको 14 देखि लिएर 16 पदसम्म चाहिँ पवित्र परमेश्वरले यस पृथ्वीलाई उहाँको क्रोधद्वारा कसरी कटनी गर्नुहुन्छ, पृथ्वीको कटनी भनेर हामीले अध्ययन गरेका छौँ। त्यसपछि चाहिँ पवित्र परमेश्वरको न्यायलाई अथवा क्रोधलाई चाहिँ कसरी चाहिँ 14 अध्यायको 17 देखि लिएर 20 पदसम्म चाहिँ दाग कुण्डमा जसरी दाग पेलिन्छ त्यसरी नै मानिसहरूको विद्रोहको कारणले गर्दाखेरि परमेश्वरको क्रोधले तिनीहरूलाई पेल्नेछ भन्ने कुरो चाहिँ हामीले अध्ययन गरिसकेका छौँ। यसकारण 14 अध्यायमा हामीले जुन कुराहरू हामीले अध्ययन गरेका छौँ तिनी कुराहरू चाहिँ यो 15 अध्यायमा र 16 अध्यायमा चाहिँ त्यसको विकास भएको घटनाहरू चाहिँ हामी पढ्न सक्छौँ। यसकारण अब हामी चाहिँ यो विशेष 15 अध्यायलाई छुनुभन्दा अगाडि चाहिँ हामी विशेष 7वटा छापहरूको बारेमा र 7वटा तुरैहरूको बारेमा हामी पहिला अध्ययन गर्नेछौँ। त्यसपछि मात्रै यो 15 अध्यायमा र 16 अध्यायमा भएको त्यो 7वटा विशेष कचौराको न्यायहरूलाई चाहिँ हामी विशेष अध्ययन गर्नेछौँ। र हामीले 6 अध्यायमा हामीले विशेष पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ हामीले 6वटा मोहरहरू अथवा छापहरूको बारेमा हामीले अध्ययन गर्न सक्छौँ। तर जब हामी 8 अध्यायको 1 पदमा आउँछौँ तब त्यहाँनिर चाहिँ 7औं मोहरको बारेमा चाहिँ कुनै पनि बारे त्यहाँनिर चाहिँ वर्णन गरिएको छैन। तर जब त्यो 7औं मोहर तोडिएको छ अथवा खोलिएको छ तब चाहिँ स्वर्गमा चाहिँ ठुलो सनातन अथवा चाहिँ पिन ड्रप साइलेन्स भएको छ भन्ने कुरो चाहिँ हामीले अध्ययन गरेका छौँ। र हामीले 8 अध्यायको 1 देखि लिएर 9 पदसम्म 9 अध्यायको 21 पदसम्म चाहिँ हामीले विशेष 7वटा तुरैहरूको एउटा परिचय गराएको र हामीले 4वटा विशेष हामी तुरैहरूको बारेमा हामीले यो खण्डमा हामीले पढिसकेका छौँ। र 11 अध्यायको 15 देखि लिएर 19 पदसम्म चाहिँ हामीले बाँकी 2वटा 5औं र 6औं तुरैको न्यायहरू पनि हामीले पढिसकेका छौँ। र यो 7औं तुरैले चाहिँ ख्रीष्ट येशूको दोस्रो आगमनसम्म यसले हामीलाई पुर्याउनेछ र जसमा चाहिँ 7वटा कचौराहरूको न्याय पनि समावेश गर्नेछ। यसकारण चाहिँ अब हामी चाहिँ 7औं तुरै जो पुग्न बाँकी छ र त्यो 7औं तुरैमा चाहिँ 7वटा विशेष पवित्र परमेश्वरको कचौराको न्यायहरू चाहिँ त्यहाँनिर समावेश गरिएको छ भन्ने कुरो चाहिँ अब हामी यहाँनिर पढ्न गइरहेका छौँ। यसकारण हामीले विशेष प्रकाशको पुस्तक 11 अध्यायको 14 पदमा चाहिँ त्यहाँनिर चाहिँ हामीले तेस्रो धिक्कार चाँडै आउँदैछ भन्ने कुरो चाहिँ हामीले पढेका थियौँ। र पहिलो र दोस्रो धिक्कार चाहिँ 5औं र 6औं तुरैमा भएको थियो र यसकारण अब चाहिँ तेस्रो आउन एकदमै स्वाभाविक हो किनभने तेस्रो हुन बाँकी छ। यसकारण अब चाहिँ पहिलो र दोस्रो विपत्ति सकिसकेछ र तेस्रो विपत्ति यो चाहिँ अत्यन्तै भयानक र एकदमै यो चाहिँ गम्भीर भएको कारणले चाहिँ यो चाहिँ आउन बाँकी छ जसमा चाहिँ 7वटा विशेष यो 7वटा कचौराको विपत्तिहरू चाहिँ समावेश गरिएको छ। त्यसपछि चाहिँ हामीले जुन कुरो हामीले 10 अध्यायको 7 पदमा चाहिँ परमेश्वरको रहस्यको बारेमा हामीले अध्ययन गरेका थियौँ। पवित्र परमेश्वरको रहस्य चाहिँ यो 7वटा विपत्ति यस पृथ्वीमा खनाइसके पश्चात चाहिँ उहाँको रहस्य सकिनेछ भन्ने कुराहरू। यसकारण चाहिँ यीशुले भन्नुभएको यो सङ्कष्ट तुरन्तै पछि चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ यहाँनिर आएर चाहिँ पुरा हुनेछ। यसकारण चाहिँ यीशुले जुन कुरो मत्तीको सुसमाचार 24 अध्यायको 29मा र 30 पदमा र 31 पदमा भन्नुभएको छ यहाँनिर चाहिँ आएर चाहिँ त्यही कुराहरू चाहिँ यहाँनिर चाहिँ पुरा भएको छ। हामी पढौँ त त्यो। ती सङ्घर्षको दिनको तुरुन्तै पछि
सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। उसले आफ्ना स्वर्गदूतहरूलाई तुरहीको ठुलो आवाजको साथ पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनेकाहरूलाई भेला गर्नेछन्। र त्यहाँनिर एकदमै स्पष्ट रूपले उल्लेख गरेको छ कि यो 7वटा कचौराको विपत्ति सक्ने बित्तिकै अर्थात् यो सङ्कष्ट तुरुन्तै पछि चाहिँ प्रभु यीशु ख्रीष्टको आगमन हुनेछ भन्ने कुराहरू र जुन कुरो चाहिँ हामी 19 अध्यायको 11 पदमा प्रभु यीशु ख्रीष्ट आउँदै गरेको घटनाक्रमलाई हामी त्यहाँनिर देख्न सक्छौँ। यसकारण चाहिँ पहिलो चाहिँ 7वटा छापहरूको बारेमा हामीले पढेका छौँ, त्यसपछि हामीले 7वटा तुरहीहरूको बारेमा हामीले पढेका छौँ, त्यसपछि अब यो अन्तिम तुरहीमा चाहिँ 7वटा चाहिँ यहाँ विशेष कचौराको न्यायको कुराहरू हामी यहाँनिर अध्ययन गर्छौँ। यसकारण चाहिँ 7औं मोहरमा चाहिँ यो 7औं मोहरको बारेमा कुनै पनि वर्णन गरेको छैन। हामीले यताबाट हेर्दाखेरि कतै पनि यहाँनिर चाहिँ वर्णन गरेको छैन, तर 7औं मोहरमा चाहिँ 7वटा तुरहीहरूको न्यायहरू छ भन्ने कुरो चाहिँ हामीले पढेका छौँ। ल हामी 15 अध्यायको 1 पद पढौँदा, मैले स्वर्गमा ठुलो र अचम्मको अर्को एउटा चिन्ह देखेँ। 7 स्वर्गदूतहरूले 7वटा अन्तिम विपत्ति ल्याएका थिए, किनकि तिनीहरूमा नै परमेश्वरको क्रोध समाप्त भएको छ। ल यहाँनिर चाहिँ स्वर्गमा देखिएको चिन्हलाई चाहिँ ठुलो र अचम्म भनिएको छ। यूहन्नाले स्वर्गमा ठुलो र अचम्मको अर्को एउटा चिन्ह देखे। यहाँनिर चाहिँ एनादर भन्ने शब्द प्रयोग गरेछ। यो चाहिँ फरक चिन्ह भए तापनि उद्देश्य चाहिँ एउटै हो भन्नु खोजेको। चिन्ह भन्ने शब्द हामीले योभन्दा अगाडि पनि हामीले 12 अध्यायमा हामीले अध्ययन गरिसकेका छौँ र त्यहाँनिर हामीले 12 अध्यायमा चिन्हको बारेमा हामीले अध्ययन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा महत्त्वपूर्ण सत्यतालाई जानकारी दिएको कुराहरू हामीले पढेका थियौँ। तर यहाँनिर चाहिँ जब हामी यहाँ 15 अध्यायमा आउँछौँ, यहाँनिर चिन्ह भन्नाले चाहिँ यहाँ चाहिँ 7वटा स्वर्गदूतहरूलाई 7वटा अन्तिम विपत्तिहरू तिनीहरूलाई चाहिँ हातमा थमाइदिएको कुराहरू भेटाउँछौँ। र त्यो विपत्ति चाहिँ कसको निम्ति भन्दाखेरि चाहिँ त्यो पशुको निम्ति र त्यसको व्यवस्था र त्यसको पूजा गर्नेहरूको विरोधमा भएको न्यायलाई यसले जनाउँदछ। र जति पनि यो पृथ्वीमा त्यो पशुलाई र त्यो पशुको व्यवस्था प्रणालीलाई र त्यसलाई पुज्ने मानिसहरू छ, ती मानिसहरूको विरोधमा चाहिँ यो अन्तिम कचौराको न्याय चाहिँ तिनीहरूलाई खन्याउनेछ। र हामीले 12 अध्यायमा हामीले विशेष हामीले स्त्रीको बारेमा, इजरायलको बारेमा, त्यसले चाहिँ रातो अजिङ्गरको बारेमा हामीले अध्ययन गरेका थियौँ। र जो चाहिँ त्यो चाहिँ अरू चिन्हहरू भन्ने कुराहरू हामीले त्यहाँ चाहिँ त्यो चिन्हहरूको बारेमा हामीले त्यहाँनिर चाहिँ अध्ययन गरेका थियौँ। र यहाँनिर चाहिँ चिन्हलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै ठुलो चिन्ह भन्ने कुरो बताएको छ। ठुलो भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै भयानक छ, यो चाहिँ एकदमै गम्भीर छ भन्नु खोजेको। किनभने जुन किसिमको यहाँनिर न्यायको बारेमा उल्लेख गरिएको छ, यो न्याय चाहिँ अत्यन्तै भयानक र यो चाहिँ एकदमै गम्भीर छ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाएको छ। र अचम्म भनेको चाहिँ खास के हो भन्दाखेरि यो चाहिँ एकदमै त्रासित हुनु हो अथवा त्रासले चाहिँ एकदमै प्रेरित हुनु हो भन्नु खोजेको, जसले चाहिँ यूहन्नालाई चाहिँ एकदमै ठुलो असर पारेको थियो। यूहन्नाले जब यो 7वटा कचौराको न्यायलाई उसले दर्शनमा देख्दाखेरि चाहिँ उसले के महसुस गर्यो भन्दाखेरि चाहिँ यो चाहिँ यति साह्रो भयानक थियो र यो यति साह्रो यो जोखिमपूर्ण थियो, जसको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै त्रासित भएको छ। यसकारण हामी जति पनि प्रकाशका पुस्तकका पाठकहरू छौँ र हामी यी विपत्तिहरूको बारेमा अध्ययन गर्दाखेरि चाहिँ हामीमा पनि त्यही किसिमको डर, त्यही किसिमको त्रासहरू चाहिँ उत्पन्न हुनुपर्छ भन्ने कुरो चाहिँ यसले हामीलाई जानकारी दिएको छ। र त्यहाँनिर हामीलाई 7वटा स्वर्गदूतहरू र 7वटा अन्तिम त्यहाँनिर चाहिँ विपत्तिहरूको बारेमा उल्लेख गरेको छ। र यो 7 अङ्कले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ फेरि पनि यसले चाहिँ पर्फेक्सनको बारेमा देखाउँछ, सिद्धताको बारेमा देखाउँछ, एउटा चाहिँ कम्प्लेक्सनको बारेमा देखाउँछ, यसले चाहिँ पूर्णताको बारेमा यसले हामीलाई सिकाउँदछ। यसकारण यो 7 विपत्तिले चाहिँ हामीलाई यही स्मरण गराउँछ कि यो न्यायले चाहिँ पृथ्वीमा चाहिँ सिद्ध र पूर्ण काम भएको जनाएको छ। अथवा चाहिँ जब पवित्र परमेश्वर यो अन्तिम
यो न्याय यस पृथ्वीमा खन्याउनु हुनेछ, त्यति बेला चाहिँ परमेश्वरको हरेक योजनाहरू चाहिँ उहाँ चाहिँ सिद्ध प्रकारले र पूर्ण प्रकारले चाहिँ त्यो चाहिँ अन्त्य हुनेछ अथवा पुरा हुनेछ भन्ने कुरो चाहिँ यसले जनाउनु खोजेको। जसले चाहिँ प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको लागि यसले पृथ्वीमा भएका बासिन्दाहरूलाई चाहिँ विशेष तयारी गरेछ, अथवा प्रभु यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ है भन्ने कुरो चाहिँ यसले चाहिँ जानकारी दिएको छ। अर्थात् यो विपत्तिले शैतान र त्यसको राज्यको चरित्र र मानिसको भयानक र विद्रोह हृदयलाई विशेष प्रकारले झल्काउँदछ र त्यति बेलाको मानिसको अवस्था कस्तो हुनेछ, कति साह्रो कठोर हुनेछ र दुष्ट शैतानको चरित्र कति घिनलाग्दो छ भन्ने कुरो चाहिँ त्यसले हामीले झल्काउँछ र तिनीहरूले चाहिँ त्यस्तो बेलामा चाहिँ परमेश्वरको महिमा र उहाँको पवित्रताको विशेष विरोध गर्नेछ र यो न्यायहरूले चाहिँ तिनीहरूको बदला लिनेछ है। यसकारण हामीले यो कुरो के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो चाहिँ सिद्धता र पूर्णता भन्ने जुन दुईवटा शब्दहरू छ, यो चाहिँ 7 अङ्कले चाहिँ त्यो दुईवटा शब्दको खास अर्थ दिँदछ। अर्थात् परमेश्वरले अब ल्याउने अन्तिम 7वटा कचौराको विपत्तिद्वारा चाहिँ उहाँले आफ्नो सम्पूर्ण उद्देश्यहरू चाहिँ पुरा गर्नुहुनेछ अथवा समापन गर्नुहुनेछ भन्ने कुरा। र कसको निम्ति त्यो विपत्ति ल्याउनेछ भन्दाखेरि त्यो दुष्ट शैतानको जुन चरित्र यस पृथ्वीमा त्यो अन्तिम 3.5 वर्षमा त्यसले देखाउनेछ र त्यसको पक्षमा लाग्ने मानिसहरू, जो मानिसको हृदय एकदमै कठोर हुनेछ, ती मानिसको विरोधमा चाहिँ यो विपत्ति खन्याइनेछ र तिनीहरूले चाहिँ पवित्र परमेश्वरको महिमा र पवित्रताको विरोध गर्नेछ र त्यो विरोध गर्नेहरूको विरुद्धमा चाहिँ पवित्र परमेश्वरले आफ्नो न्याय चाहिँ एउटा बदलाको रूपमा खन्याउनु हुनेछ। यसकारण द लास्ट प्लेग्स भन्नुको अर्थ चाहिँ यो चाहिँ अन्तिम भन्नु खोजेको, त्यसपछि अरू कुनै पनि विपत्तिहरू छैन भन्नु खोजेको। यसकारण चाहिँ विपत्ति भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ चोट पार्नु हो र यो चाहिँ हिर्काउनु हो भन्ने कुरो बुझाउँछ। जसरी हामीले मिश्र देशमा है फारोको शासनकालमा मूसाद्वारा जसरी परमेश्वरले 10वटा विपत्तिहरू ल्याउनु भएको थियो र त्यो विपत्तिले कति ठुलो त्यसले असर पारेको थियो र त्योभन्दा पनि भयानक र डरलाग्दो विपत्ति चाहिँ यो चाहिँ अन्तिम दिनमा परमेश्वरले यस पृथ्वीमा ल्याउनु हुनेछ। यसकारण यहाँनिर चाहिँ विपत्ति भन्नाले चाहिँ के हो भन्दाखेरि चोट पार्नु हो, हिर्काउनु हो भन्नु खोजेको। र कुन मान्छेलाई हिर्काउनु हो भन्दाखेरि चाहिँ पाप र विद्रोहले भरिएका मानिसहरूमा चाहिँ पवित्र परमेश्वरको क्रोध अथवा ईश्वरीय क्रोध चाहिँ तिनीहरूमाथि आइपर्नेछ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ। र अर्को कुरो चाहिँ परमेश्वरको क्रोधले भनेको शब्द हो, फोर इज देम इज फिल्ड अफ द ऱ्याथ अफ गड भने किनकि भन्ने जुन शब्द छ यहाँनिर चाहिँ किनकि भन्ने जुन शब्दले चाहिँ यसले हामीले के देखाउँछ भन्दाखेरि चाहिँ यो विपत्ति चाहिँ अन्तिममा हुनुको कारणहरू चाहिँ यसले हामीलाई बताएको छ। किन चाहिँ यो 7वटा विपत्तिहरू चाहिँ अन्तिममा हुन आयो त्यसको कारणहरू चाहिँ किनकि भन्ने शब्दले चाहिँ यसले चाहिँ हामीलाई जानकारी छ। र फिल्ड अफ भरिएका छन् भन्ने शब्दले चाहिँ के सिकाउँछ भन्दाखेरि चाहिँ अब चाहिँ यो सबै कुराहरू सकिनेछ र यो चाहिँ पूर्ण हुनेछ, अब यो चाहिँ कम्प्लिट हुनेछ अथवा यो चाहिँ एकदम द एन्ड अब चाहिँ हुनेछ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँदछ। र यो अन्तिम न्यायमा परमेश्वरको क्रोधले उहाँको उद्देश्यहरू पुरा हुनेछ र त्यसपछि चाहिँ पूर्ण रूपले अन्त्य हुनेछ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँदछ। र अर्को चाहिँ परमेश्वरको क्रोध भनेको के हो त भन्दाखेरि चाहिँ ग्रिकमा चाहिँ 2वटा विशेष शब्दहरू प्रयोग गरेको छ र एउटा चाहिँ ओर भन्ने जुन शब्द प्रयोग गरेको छ त्यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको पवित्रताबाट निस्कि आउने पापप्रतिको एउटा ईश्वरीय विचार हो, अथवा पापलाई जब परमेश्वरले हेर्नुहुन्छ त्यति बेला परमेश्वरको सोचमा कस्तो किसिमको विचार उत्पन्न हुन्छ भन्ने कुरो चाहिँ यो क्रोध भन्ने शब्दले चाहिँ त्यसको अर्थ दिन्छ। अर्को चाहिँ कुमोस भन्ने जुन शब्द छ त्यो चाहिँ अर्को ग्रिक शब्द हो, त्यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको रिस अथवा परमेश्वरको क्रोधको प्रदर्शन अथवा उहाँको धार्मिकताबाट आउने क्रोध भन्ने कुरा यसले जनाउँछ। जब परमेश्वरले पापलाई देख्नुहुन्छ तब उहाँ कसरी रिसाउनुहुन्छ र त्यसपछि विचार मात्रै राख्ने तर त्यो विचारलाई चाहिँ कसरी चाहिँ उहाँले चाहिँ कार्यान्वयनमा ल्याउनु हुनेछ अथवा उहाँको रिसलाई कसरी कार्यान्वयनमा ल्याउनु हुनेछ, उहाँको धार्मिकताबाट कसरी उहाँले त्यो पापको न्याय गर्नुहुनेछ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ। यसकारण यहाँनिर चाहिँ कुमोस भन्ने जुन शब्द यहाँ चाहिँ विशेष यहाँनिर शब्द चाहिँ प्रयोग गरेको छ र यो क्रोध चाहिँ महासङ्कष्टको अन्तिम न्याय हुनेछ र यो न्यायद्वारा चाहिँ परमेश्वरको धार्मिक उद्देश्यको चाहिँ के हुनेछ त अन्त्य हुनेछ भन्ने कुराहरू। यसमा अब हामी यहाँनिर चाहिँ विशेष यो महासङ्कष्टलाई चाहिँ विभिन्न शब्दहरू प्रयोग गरेर चाहिँ यसलाई चाहिँ यहाँनिर चाहिँ हामी सिक्न सक्छौँ। सबभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ यो क्रोधलाई चाहिँ अथवा यो
महासङ्कष्टलाई चाहिँ अथवा त्यो 7 वर्षको सङ्कष्टलाई चाहिँ यो चाहिँ याकुबको सङ्कष्ट भनेर चिनिएको छ। जुन कुरो चाहिँ हामी इजिकेल 20 अध्यायको 33 देखि लिएर 34 पदसम्म र जकरिया 14 अध्यायको 9 देखि लिएर 10 पदसम्म र यिर्मया है हामी पढौँ त यिर्मया 30 अध्यायको 7 पदमा हाय त्यो दिन कस्तो डरलाग्दो दिन हुनेछ, त्यस्तो अरू कुनै दिन पनि हुने छैन। याकुबको निम्ति यो दुःखको दिन हुनेछ, तर ऊ त्यसबाट बचाइनेछ। इजरायलीहरूले ख्रीष्ट यीशुलाई इन्कार गरेका हुनाले परमेश्वरले यहुदी मानिसहरूलाई यो 7 वर्षको महासङ्कष्टद्वारा चाहिँ तिनीहरूलाई चाहिँ अनुशासनमा ल्याउनु हुनेछ र तिनीहरूलाई सबै विद्रोहबाट चाहिँ तिनीहरूलाई धुनु हुनेछ, ताकि तिनीहरू चाहिँ ख्रीष्ट यीशुमा विश्वास गर्न सकोस्, परमेश्वरपट्टि फर्किन सकोस् भनेर चाहिँ यो 7 वर्षको महासङ्घर्ष चाहिँ यो विशेष चाहिँ यसलाई चाहिँ याकुबको दुःख कष्ट भनेर पनि चिनिन्छ। किनभने याकुबले अथवा इजरायली मानिसहरूले यहुदी मानिसहरूले उनीहरूको मसाया ख्रीष्ट यीशुलाई इन्कार गरेको कारणले चाहिँ परमेश्वरले तिनीहरूलाई चाहिँ अनुशासनमा ल्याउनु हुनेछ। दोस्रो कुरो, द ट्रिब्युलेसन विल ब्रिङ गड्स जजमेन्ट अन द जेन्टाइल फर द एन्टी सेमिटिजम। यो चाहिँ मानिसको निम्ति एउटा पश्चाताप गर्ने र प्रभुपट्टि फर्किने एउटा ठुलो मौका हुनेछ र अन्य विश्वास नगर्नेहरू र विद्रोहलाई चाहिँ न्याय गर्ने एउटा मौका हुनेछ। त्यति बेला चाहिँ यो 7 वर्षको महासङ्घर्ष चाहिँ विशेष ती अन्य जाति मानिसहरूको विरोधमा हुनेछ जुन मानिसहरूले चाहिँ इजरायलीहरूलाई दुःख दिएको थियो, अप्ठ्यारो परिस्थिति ल्याएको थियो र यसकारण चाहिँ यो 7 वर्षको सङ्कष्टमा चाहिँ ती अन्य जातिहरूलाई पनि परमेश्वरपट्टि फर्किने एउटा ठुलो मौका हुनेछ र विश्वास नगर्ने मानिसहरूलाई चाहिँ है तिनीहरूले एउटा न्याय गर्ने एउटा मौका पनि पाउनेछ भन्ने कुरो चाहिँ हामी यो 7 वर्षको सङ्कष्टबाट हामी बुझ्न सक्छौँ। तेस्रो कुरो चाहिँ As to Satan, the tribulation is to demonstrate the true character and program of Satan as to source of sin, misery, war and murder. हेर्नुहोस् है त, यो चाहिँ महासङ्कष्टमा शैतानको साँचो चरित्र र त्यसको कार्यक्रम प्रदर्शन गर्ने एउटा मुख्य समय हुनेछ। त्यो 7 वर्षको महासङ्कष्टमा दुष्ट शैतानले आफ्नो एकदमै असली रङ त्यसले देखाएर चाहिँ आफ्नो चरित्र देखाएर चाहिँ त्यसले हरेक किसिमको योजनाहरू कार्यक्रमहरू त्यसले त्यहाँनिर चाहिँ ल्याउनेछ। कसरी हुन्छ त्यसले चाहिँ मानिसलाई आफूपट्टि खिच्नको निम्ति, किनकि शैतान चाहिँ सबै पापको है र सबै युद्धको, सबै दुःखको र सबै हत्याको चाहिँ त्यो चाहिँ स्रोत हो। यसकारण त्यो 7 वर्षको महासङ्कष्टमा चाहिँ सबै किसिमको पापहरू त्यहाँनिर देखा पर्नेछ, सबै किसिमको युद्धहरू त्यहाँनिर देखा पर्नेछ, सबै किसिमको दुःखहरू त्यहाँ देखा पर्नेछ र सबै किसिमको हत्याहरू त्यहाँ देखा पर्नेछ। यसकारण दुष्ट शैतानले चाहिँ आफ्नो असल चरित्र चाहिँ त्यहाँनिर देखाउनेछ। यसकारण त्यो 7 वर्षको महासङ्कष्ट चाहिँ दुष्ट शैतानको चरित्र देखाउने एउटा मुख्य समय हो। अर्को कुरो चाहिँ इट विल डेमोन्स्ट्रेट टु द म्यानकाइन्ड एज ए होल ज्यू एन्ड जेन्टाइल। यहाँ चाहिँ यहुदी र अन्य जाति मानिसले मौका पाउँदा पनि है परमेश्वरपट्टि फर्किने एउटा मौका पाउँदै पनि तिनीहरूका स्वभाव चाहिँ आत्मिक रूपमा कति नीच र विद्रोह हुन्छ भन्ने कुरो चाहिँ यो महासङ्कष्टले देखाउँछ। यो 7 वर्षको महासङ्कष्टमा यहुदीहरूले पनि मौका पाउनेछ र यो चाहिँ विशेष अन्य जातिहरूले पनि मौका पाउँछ र परमेश्वरले फर्किने तिनीहरूले मौका हुँदै पनि तिनीहरू चाहिँ आत्मिक रूपमा कति साह्रो घिरेको हुनेछ र परमेश्वरप्रति तिनीहरू कति विद्रोहीहरू हुनेछ भन्ने कुरो चाहिँ हामी त्यहाँबाट देख्न सक्छौँ। अहिले जसरी पवित्र आत्मा हुनुभएको कारणले गर्दाखेरि चाहिँ पापको मानिसले है अहिलेसम्म त्यो किसिमको घृणित काम गर्न सकेको छैन यस पृथ्वीमा, तर त्यो महासङ्कष्टको समयमा, त्यो 7 वर्षको सङ्कष्टको समयमा पवित्र आत्मा हुनुहुने छैन। पवित्र आत्मा चाहिँ मण्डलीसँगै नै उहाँ चाहिँ ऱ्याप्चर हुनुहुनेछ। यसकारण यो पृथ्वीमा त्यति बेला पवित्र आत्मा नहुनु भएको कारणले चाहिँ त्यो पापको मानिसलाई रोक्ने कोही पनि हुने छैन। अहिले पवित्र आत्मा हुनुभएको कारणले पवित्र आत्माले त्यो पापको मानिसलाई रोकिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि त्यसले आफ्नो पुरा शक्ति यस पृथ्वीमा देखाउन सकेको छैन। तर जब पवित्र आत्मा मण्डलीसँग उठाइ लगिनेछन् त्यति बेला चाहिँ त्यसले स्वतन्त्र पाउनेछ र त्यसले चाहिँ आफ्नो सारा चमत्कारहरू, आफ्नो सारा शक्तिहरू देखाएर चाहिँ त्यसले आफ्नो सारा रणनीतिहरू प्रयोग गरेर चाहिँ त्यसले पवित्र परमेश्वरको विरोधमा त्यसले विद्रोह गर्नेछ। र यसकारण त्यो समय चाहिँ कस्तो हुनेछ भन्दाखेरि चाहिँ एकदमै व्यवस्था बिना है मानिसहरू कसरी जिउनेछ तपाईँ विचार गर्दा त्यहाँ कुनै पनि व्यवस्था हुने छैन र त्यहाँनिर चाहिँ कुनै पनि धार्मिकता, सबै किसिमको अधार्मिकताको चरित्रहरू तपाईँले त्यो ठाउँमा देख्नुहुनेछ र सब मानिसहरू
यो चाहिँ सब मानिसहरूको असफलताबाट हुन आएको हो। किनभने मानिसले मौका हुँदै पनि, परमेश्वरले तिनीहरूलाई मौका दिँदै पनि मानिसहरू परमेश्वरपट्टि नफर्केको कारणले गर्दाखेरि चाहिँ यो मानिसहरूको आफ्नै कारणबाट हुन आएको र तिनीहरूले प्रभु यीशु ख्रीष्टलाई है त्यति बेला चाहिँ ठुलो पवित्र प्रभु यीशु ख्रीष्टको तिनीहरूलाई चाहिँ खाँचो परेछ। किनभने प्रभु यीशु ख्रीष्टले मात्रै तिनीहरूको जीवनलाई चाहिँ यी सबै किसिमको अनियन्त्रण थोकहरूबाट चाहिँ उहाँले चाहिँ तिनीहरूलाई बचाउन सक्नुहुनेछ र त्यति बेला मानिसहरूलाई चाहिँ साँचो मुक्तिदाताको आवश्यकता पर्नेछ। पाँचौँ कुरो चाहिँ एज टु गड एन्ड टु क्राइस्ट है, इट विल डेमोन्स्ट्रेट देयर एब्सोल्युट होलिनेस, ग्रेस, फेथफुलनेस टु देयर प्रमिसेस। हेर्नु न, परमेश्वरले जुन प्रतिज्ञाहरू गर्नुभएको छ यो 7 वर्षको महासङ्कष्टको समयमा उहाँले त्यो आफ्नो प्रतिज्ञाहरू पुरा गर्नको निम्ति हेर्नुहोस् न, उहाँले आफ्नो है उहाँले पवित्रता देखाउनुहुनेछ, उहाँले आफ्नो पूर्ण अनुग्रह देखाउनुहुनेछ, उहाँले आफ्नो पूर्ण विश्वसनीयता उहाँले यस पृथ्वीमा देखाउनु। द्याट गड इज स्टिल अन द थ्रोन एन्ड ही जस्ट है इन हिज डिसिजन एगेन्स्ट द सैटन एन्ड अनबिलिभिङ म्यान है, कि परमेश्वर चाहिँ अझै पनि सिंहासन हुनुहुन्छ र उहाँ चाहिँ सबै निर्णय गर्ने उहाँको हातमा छ र विशेष दुष्ट शैतानको विरोधमा र दुष्ट शैतानलाई पछ्याउने मानिसको विरोधमा चाहिँ उहाँको हातमा चाहिँ निर्णय गर्ने कुराहरू छ भन्ने कुरो चाहिँ यसले हामीलाई बताउँदछ। सो दिस लास्ट 7 प्लेग्स विल कम्प्लिट दिस पर्पजेस एज वेल एज ब्रिङ एन एन्ड टु द जजमेन्ट। यसकारण चाहिँ यो जुन 5वटा उद्देश्यहरू अहिले हामीले पढेका छौँ है, पहिलो उद्देश्य हामीले पढेको यो चाहिँ याकुबको एउटा सतावटो भन्ने कुराहरू, र दोस्रो हामीले पढेको थियौँ कि यो 7 वर्षको सङ्कष्टले चाहिँ अन्य जातिहरूमा चाहिँ त्यो न्याय ल्याउनेछ, जसले चाहिँ यहुदीहरूको विरोध गरेको थियो, इजरायलले विरोध गरेको थियो, तर पनि तिनीहरूलाई परमेश्वरले फर्किने एउटा मौका हुनेछ भन्ने कुरा हामीले पढेको थियौँ। तेस्रो कुरो चाहिँ शैतानले चाहिँ पुरा रूपले आफ्नो चरित्रलाई देखाउने एउटा मौका पाउनेछ भन्ने कुराहरू, र चौथो कुरो चाहिँ दुवैजना यहुदी मानिसहरूले पनि अन्य जातिहरूले पनि मौका हुँदाहुँदै पनि तिनीहरू चाहिँ कतिजना निज प्रकारले गिर्नेछ भन्ने कुराहरू, र पाँचौँ कुरो चाहिँ परमेश्वर अझै पनि विश्वासयोग्य हुनुहुन्छ, उहाँ चाहिँ न्यायी हुनुहुन्छ, उहाँ चाहिँ धार्मिक हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ र उहाँले आफ्नो प्रतिज्ञाहरू निश्चय पनि पुरा गर्नुहुनेछ, किनभने उहाँ अझै पनि सिंहासनमा बसिराख्नु भएको छ भन्ने कुराहरू। यसकारण उहाँले आफ्नो धार्मिकता र आफ्नो विश्वसनीयता निश्चय पनि देखाउनुहुनेछ, र त्यो चाहिँ उहाँको त्यो चाहिँ कसलाई देखाउनुहुन्छ भन्दाखेरि चाहिँ दुष्ट शैतानमाथि त्यो सबै किसिमको क्रोधहरू लिएर आएर, सबै किसिमको विपदहरू लिएर आएर शैतानमाथि मात्रै होइन तर शैतानलाई पछ्याउने सबै मानिसहरूमाथि चाहिँ उहाँले आफ्नो क्रोध ल्याउनुहुनेछ। त्यस पश्चात चाहिँ यो सबै कुराहरू भइसकेपछि पवित्र परमेश्वरको योजना यस पृथ्वीमा पुरा हुनेछ। र त्यहाँनिर हामीले 2 पद पढौँ त हामी। आगोसँग मिसिएका काँचको समुद्र जस्तो मैले देखेँ, त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसको नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू आफ्नो हातमा परमेश्वरको बिना लिई त्यस काँचको समुद्रको किनारमा खडा थिए। काँचको समुद्र जस्तो भन्ने शब्द त्यहाँनिर प्रयोग गरेको छ। यहाँ चाहिँ यूहन्नाले वास्तविक समुद्र देखेको होइन, तर सेतो पारदर्शी काँच हो है त, यो चाहिँ कम्प्लिटली ट्रान्सप्यारेन्ट एउटा चाहिँ ग्लास हो भन्ने कुरा यहाँनिर बताएको छ, जो चाहिँ समुद्र जस्तो देखिएको छ र जसमा चाहिँ हामी आफ्नो प्रतिबिम्ब अथवा हाम्रो छाया हामी चाहिँ स्पष्ट रूपले देख्न सक्छौँ। यसमा यहाँनिर चाहिँ यूहन्नाले चाहिँ एकदम पुरै रूपले चाहिँ त्यो समुद्र जस्तो चाहिँ एकदमै ठुलो ग्लासको एउटा विशेष किसिमको त्यहाँनिर चाहिँ उसले त्यहाँनिर चाहिँ दर्शनमा उसले देखिरहेछ, काँचको समुद्र जस्तो भन्ने कुराहरू। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ समुद्र चाहिँ होइन यो, तर यो चाहिँ साँच्चीकै एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा ट्रान्सप्यारेन्ट एउटा ग्लास जस्तो चाहिँ पुरै हाम्रो जहाँ चाहिँ हामीले आफ्नो अनुहारलाई प्रतिबिम्बको रूपमा अथवा छायाको रूपमा हामी त्यहाँनिर चाहिँ देख्न सक्छौँ। र यो चित्र किन यहाँनिर देखाएको छ भन्नु खोजेको है त। अर्को कुरो चाहिँ यसले के सिकाउँछ भन्नु खोजेको, पहिलो कुरो चाहिँ काँच जस्तो समुद्र भन्नाले चाहिँ परमेश्वरको महिमाको प्रतिबिम्बलाई यसले जनाउँदछ, अथवा जिउँदो प्रभु परमेश्वरको हेर्नुहोस् है त उहाँको महिमाको अथवा उहाँको चाहिँ पूर्ण गौरवको चाहिँ एउटा प्रतिबिम्बलाई यसले हामीलाई जानकारी दिँदछ। र यो चाहिँ परमेश्वरको वचनको छाया हुनसक्छ र जसमा चाहिँ प्रतिज्ञाहरू र सत्यताहरू उल्लेख गरेको छ र जसले चाहिँ पवित्र परमेश्वरको चरित्रलाई झल्काउँछ। यसकारण जुन किसिमको त्यहाँनिर काँचको है त्यो ग्लास जस्तो त्यहाँनिर जुन किसिमको एउटा ट्रान्सप्यारेन्ट एउटा समुद्र जस्तो एउटा काँचको जस्तो उसले जुन किसिमको देखिरहेको छ त्यो चाहिँ एउटा पवित्र परमेश्वरको गौरव अथवा महिमाको एउटा प्रतिबिम्ब हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। त्यो चाहिँ पहिलो कुरो। दोस्रो कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जसरी हामीले 4 अध्यायको 6 पदमा हामीले चाहिँ है स्फटिक तुल्य भन्ने कुरो बताएको छ, एउटा जुन एउटा प्रेसियस स्टोन एउटा बहुमूल्य पत्थरको बारेमा त्यहाँनिर बताएको छ है, त्यो चाहिँ एकदमै क्रिस्टल क्लियर एकदम स्पष्ट रूपले देखिने है त।
एकदमै क्रिस्टल क्लियर, एकदमै स्पष्ट रूपले देखिने जुन बहुमूल्य पत्थरको बारेमा त्यहाँनिर उल्लेख गरेको छ है। यहाँनिर चाहिँ परमेश्वर चाहिँ सिद्ध र धार्मिक हुनुहुन्छ भन्ने कुरो चाहिँ त्यसले हामीलाई जनाउँछ। हामी पढौँ त हबक्कुक 1 अध्यायको 13 पद र यशाया 49 अध्यायको 2 पद। तपाईँको दृष्टि यति शुद्ध छ कि त्यहाँ लेखेको छ तपाईँको के छ अरे, तपाईँको दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न। ल भइहाल्यो, कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न। यसकारण चाहिँ उहाँको दृष्टि चाहिँ एकदमै स्पष्ट छ, एकदमै सफा छ। उहाँले दुष्ट कुराहरू चाहिँ उहाँले हेर्न सक्नुहुन्न भन्ने कुराहरू हामी पढाउँदा यशाया 49 को 2 पदमा। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। यसकारण परमेश्वरको मुहार, परमेश्वरको महिमा कस्तो छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ काँचको समुद्र जस्तो छ भन्ने कुरो चाहिँ यहाँनिर यूहन्नाले स्पष्ट रूपले बताएको छ। त्यो चाहिँ के हो भन्दा चाहिँ पवित्र परमेश्वरको महिमाको एउटा प्रतिबिम्ब हो, परमेश्वरको एउटा सिद्धता हो, परमेश्वरको एउटा धार्मिकता हो भन्ने कुरो बताएको छ। तर मानिसहरूले पाप गरेको कारणले गर्दा चाहिँ त्यो सिद्धता, त्यो धार्मिकता, त्यो चाहिँ एउटा पारदर्शी किसिमको उहाँको महिमाको प्रतिबिम्ब चाहिँ आज हामीले देख्न सकेका छैनौँ। त्यो चाहिँ हामीबाट के भएको छ, लुकिएको छ, किनभने हामीसँग पाप भएको कारणले गर्दा। र यहाँनिर 2 पदमा हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ आगोसँग मिसिएको छ भन्ने कुरा बताएको छ है। आगोसँग मिसिएको भन्ने कुरा त्यहाँनिर बताएको छ। यसले हामीलाई के देखाउँछ भन्दाखेरि यसले चाहिँ न्यायको एउटा सङ्केत गरेको कुराहरू हामी भेटाउँछौँ। भन्नुको अर्थ चाहिँ परमेश्वर चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ, एउटा सिद्ध न्याय गर्ने परमेश्वर हुनुहुन्छ र उहाँले आफ्नो कार्यान्वयन निश्चय पनि मानिसहरूको विरुद्धमा उहाँले गर्नुहुनेछ भन्ने कुरो चाहिँ यसले हामीलाई सिकाउँछ। चौथो कुरो चाहिँ इट इज अल्सो सिन हैन, अनफोल्डिङ द सेन्स वी स्ट्यान्ड फर्मली अन इट है। यसकारण चाहिँ यहाँनिर चाहिँ सन्तहरू पनि त्यो अवस्थामा पनि तिनीहरू चाहिँ पुरा रूपले खडा भएको कुरालाई यसले हामीलाई जनाउँछ। अथवा यसले चाहिँ परमेश्वरको अनुग्रह र प्रेममा अपरिवर्तनीय विश्वसनीयतालाई जनाउँछ। हेर्नुहोस् न, परमेश्वरको प्रेम चाहिँ अथवा परमेश्वरको विश्वसनीयता चाहिँ कहिले पनि परिवर्तन हुँदैन र उहाँको त्यो विश्वसनीयतामा चाहिँ उहाँको अनुग्रह प्रकट भएको छ, उहाँको प्रेम प्रकट भएको छ, जसको लागि चाहिँ हेर्नुहोस् है त परमेश्वरले आफ्नो सिद्ध योजना बनाएर ख्रिस्ट यीशुद्वारा चाहिँ उहाँले मानव जातिको निम्ति जुन मुक्ति उपलब्ध गराउनु भएको छ त्यसलाई यसले जनाउँदछ। यसको दिस रिफ्लेक्ट्स द इम्युटेबल फेथफुलनेस अफ गड एन्ड हिज ग्रेस एन्ड लभ है। स्पष्ट रूपले बताएको छ। यसको जतिजनाले अझै पनि प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्नेछ, ग्रहण गर्नेछ, प्रभु यीशु ख्रिस्टले यूहन्ना 14 अध्यायको 16 पदमा भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ जाने छैन अथवा पिता कहाँ आउन सक्ने छैन अथवा प्रवेश गर्ने छैन भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रिस्टले स्पष्ट पार्नुभएको छ। यसकारण हामी यहाँबाट के देख्छौँ भन्दाखेरि चाहिँ है, अपहोल्डिङ दि सेन्स वी स्ट्यान्ड फर्मली ओन इट। र यहाँनिर चाहिँ सन्तहरू, यीशु ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ कसरी एकदम स्थिर प्रकारले तिनीहरू चाहिँ खडा भएको कुराहरू है, अपहोल्डिङ द सेन्स है कुरा चाहिँ यहाँनिर स्पेसली बताएको छ। यसले चाहिँ परमेश्वरको अनुग्रह र परमेश्वरको प्रेमको बारेमा बताएको छ। किनभने परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न, उहाँ चाहिँ अपरिवर्तनीय परमेश्वर छ। यसमा उहाँको विश्वास, उहाँको चरित्र पनि कहिले पनि परिवर्तन हुँदैन। यसमा उहाँले जे कुरो बोल्नुभएको छ त्यो उहाँले निश्चय पनि पुरा गर्नुहुनेछ। उहाँ न्याय गर्ने परमेश्वर हुन्छ र उहाँले निश्चय पनि न्याय गर्नुहुन्छ। उहाँ प्रेमिलो परमेश्वर हुन्छ र उहाँ कतिको प्रेमिलो हुनुहुन्छ भन्ने कुरा उहाँले प्रभु यीशु ख्रिस्टद्वारा कल्वरी क्रुसमा उहाँले आफ्नो प्रशस्त मात्र उहाँले प्रेम देखाइसक्नु भएको छ। र यहाँनिर चाहिँ 2 पदमा लेखेको छ शहीद भएका सन्तहरू भन्ने कुरो बताएको छ। सेन्ट्स हु वेर मार्टियर्ड भन्ने शब्द प्रयोग गरेको छ। बिकज अफ दिस रेफरेन्स टु द बिस्ट एन्ड हिज वर्क विच सेट्स द कन्टेक्स्ट। यहाँनिर चाहिँ विशेष त्यो पशुको कारणले गर्दाखेरि हेर्नुहोस् न, त्यो पशुमाथि विश्वास नगरेको कारणले गर्दाखेरि, त्यसको छाप नलिएको कारणले गर्दाखेरि, त्यसको पूजा नगरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ परमेश्वरमाथि विश्वास गर्ने मानिसहरूलाई चाहिँ त्यो पशुले मारेको छ। र ती मारिएका विश्वासीहरूलाई चाहिँ यहाँ चाहिँ शहीद भएका सन्तहरू भन्ने कुराहरू यहाँनिर बताएको छ। र तिनीहरू चाहिँ दोज हु ह्याड बिन भिक्टोरियस ओभर द बिस्ट, ती मानिसहरू चाहिँ हामी पढ्दा फेरि एकचोटि 2 पद, त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसको नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू आफ्नो हातमा परमेश्वरको बिना लिई त्यस काँसको समुद्रको किनारमा खडा थिए। ल भइहाल्यो। त्यहाँनिर चाहिँ पशुमाथि भन्ने कुरा बताएको छ है, त्यसको सङ्ख्या नलिई ती कुराहरू बताएको छ। दोज हु ह्याड बिन भिक्टोरियस ओभर द बिस्ट, त्यो पशु र त्यसको
पशुको सबै व्यवस्था प्रणालीहरूमाथि विजयी भएका व्यक्तिहरू भन्ने कुरो बताएको छ है। टु बी विक्टोर्स अर कन्करर टु प्रिभेल भन्ने कुरा बिब्लिकली द मिन्स अफ कन्करिङ इन फेथ इन जिजस क्राइस्ट एन्ड द वर्ड। तिनीहरू चाहिँ ख्रीष्ट येशूमा विश्वास गरेको कारणले, परमेश्वरको वचनमाथि विश्वास गरेको कारणले चाहिँ तिनीहरूले चाहिँ के भएको छ, त्यो पशु र त्यसको सम्पूर्ण व्यवस्था प्रणालीमाथि चाहिँ तिनीहरू विजय भएको छ। र त्यो पशु र त्यसको जति पनि व्यवस्था प्रणाली छ त्यसले कुनै पनि असर चाहिँ यो पवित्र परमेश्वरको सन्तानहरूलाई केही पनि गर्न सकेको छैन है। बट दिस इज द वे है। दिस इज अलवेज अ विक्ट्री बेस्ड अन द विक्ट्री एकम्प्लिस्ड बाई द सेभियर स्टेट। र यो विजय चाहिँ ख्रीष्ट येशू जो हाम्रो पापको निम्ति मारिनु भएको थियो त्यो मृत्युबाट चाहिँ हामीले यो विजय पाएको छौँ। किनभने ख्रीष्ट येशू चाहिँ उहाँ चाहिँ सदाको निम्ति मृत्युलाई जितेर, दुष्ट शैतानलाई जितेर उहाँ चाहिँ मृत्युमाथि सदाको निम्ति विजयी हुनुभएको छ भन्ने कुराहरू। यसकारण यहाँ चाहिँ निको भन्ने जुन शब्द प्रयोग गरेको छ यो चाहिँ घरिघरि चाहिँ यहाँ चाहिँ प्रयोग गरेको छ। यो चाहिँ 3 पटकसम्म यहाँनिर प्रयोग गरेको छ। म तपाईँको पढ्न चाहन्छु। यहाँनिर 2 पदमा नै यहाँनिर यसो लेखेको छ, त्यहाँ भन्ने शब्द प्रयोग गरेको छ र त्यहाँनिर चाहिँ त्यसको भन्ने शब्द प्रयोग गरेको छ र अर्को चाहिँ त्यसका भन्ने शब्द प्रयोग छ। यो 3टै शब्दहरू चाहिँ अङ्ग्रेजीमा चाहिँ फोर भन्ने शब्द प्रयोग गरेको कुरा। यहाँनिर चाहिँ एक, ग्रिक भाषामा चाहिँ यो चाहिँ एक भन्ने शब्द यहाँनिर चाहिँ प्रयोग गरेको छ। यहाँ एक भनेको खास शब्द चाहिँ के हो भन्दाखेरि चाहिँ आउट अफ अथवा फ्रम अथवा अवे भन्ने शब्द प्रयोग गर्छ। यसको चाहिँ यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै व्यक्ति अथवा ठाउँ वा थोकबाट चाहिँ निस्किआउनु हो अथवा त्योबाट चाहिँ अलग हुने कुरालाई चाहिँ यसले जनाउँछ। जस्तै एक भन्ने शब्द यहाँनिर चाहिँ 3वटा है 3 पटकसम्म चाहिँ एउटै शब्द ग्रिक शब्द चाहिँ यहाँनिर एक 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 भन्ने शब्द त्यहाँनिर भेटाउँछ। यसकारण चाहिँ यहाँ निको हाउएभर इज युज्ड हियर विथ दि प्रिपोजिसन एक है। यहाँ चाहिँ विशेष प्रिपोजिसन एक भन्ने जुन शब्द प्रयोग गरेको छ त्यसले चाहिँ हामीले के जनाउँछ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिबाट छुट्टिएर आउनु अथवा कुनै पनि ठाउँबाट अलग भएर आउनु भन्ने कुरा चाहिँ यसले, अथवा कुनै पनि थोकबाट चाहिँ निस्केर आउनु भन्ने कुरा चाहिँ यसले हामीलाई जनाउँछ। यसका यहाँ चाहिँ एक भन्ने जुन प्रिपोजिसन प्रयोग गरेको छ निको भन्ने शब्दमा यसले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ पुरै रूपले हामी यहाँ चाहिँ त्यहाँबाट चाहिँ छुटकारा पाएर आएको व्यक्ति हो भन्ने कुरा। अथवा यहाँ जति पनि यहाँनिर चाहिँ सन्तहरू छ त्यो सन्तहरू चाहिँ के भएको छ, त्यो पशु र त्यसको व्यवस्था प्रणालीबाट चाहिँ पुरा रूपले तिनीहरूले चाहिँ छुटकारा पाएको छ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँदछ। बिकज अफ देयर विक्ट्री इन क्राइस्ट दे आर डेलिभर्ड फ्रम है बेस्ट। तिनीहरूले ख्रीष्ट येशूमा विजय पाएको कारणले गर्दा चाहिँ तिनीहरू चाहिँ त्यो पशुको हातबाट तिनीहरूले छुटकारा पाएको छ र त्यसको है विशेष इमेजबाट है त्यसको त्यो पूजापाठबाट चाहिँ त्यसको प्रणालीबाट चाहिँ तिनीहरूले चाहिँ पुरा रूपले चाहिँ विजय पाएको छ। त्यसको सङ्ख्याबाट चाहिँ तिनीहरूले विजय पाएको छ भन्ने कुरो बताएको छ। यसकारण बाई फेथ दे विल रिफ्युज एन्ड विल कम आउट अफ भिक्टोरियस फ्रम इट। यसकारण तिनीहरूले विश्वासबाट नै दुष्ट शैतानले अथवा त्यो पशुले तिनीहरूलाई जुन किसिमको तिनीहरूले मौकाहरू दिनेछ त्यो सङ्ख्या लिनको निम्ति 666 तिनीहरूले अफर गर्नेछ, त्यसलाई विभिन्न किसिमको त्यसले अफरहरू गर्दा पनि तिनीहरूले त्यसलाई इन्कार गर्नेछ। किनभने पहिलो कोरिन्थी 15 अध्यायको 54देखि लिएर 57सम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ डेथ इज नट ए डिफिट बट ए ग्लोरियस भिक्ट्री। किनभने तिनीहरूले थाहा भइसकेको छ कि यदि हामी यो पशुको हातमा मर्यौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ ठुलो विजय हुनेछ। किनभने तिनीहरूले बुझिसकेको छ ख्रीष्ट येशूमा, तिनीहरूले धर्मशास्त्र पढिसकेको छ कि मृत्यु चाहिँ अन्त्य होइन है, मृत्यु चाहिँ हाम्रो महिमित जीवनको एउटा सुरुवात हो भन्ने कुरा तिनीहरूले बुझिसकेको छ। यसकारण चाहिँ मृत्यु चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै महिमित ठुलो विजय हुनेछ। यसकारण हामी चाहिँ त्यसलाई पुज्नुभन्दा चाहिँ त्यसको हातबाट मारिनु नै उत्तम हो भन्ने कुरो चाहिँ तिनीहरूले बुझेको कारणले चाहिँ तिनीहरू चाहिँ पशुले जतिसुकै तिनीहरूलाई मौकाहरू दिए तापनि तिनीहरूलाई विभिन्न किसिमको अफरहरू दिए तापनि तिनीहरू चाहिँ कुनै पनि मूल्यमा त्यसको अफरहरूलाई त्यसले स्वीकार गर्ने छैन, मानिसले स्वीकार गर्ने छैन। यीशु ख्रीष्टलाई विश्वास गर्ने मानिस स्वीकार गर्ने तिनीहरू चाहिँ त्यसको हातमा मर्न तिनीहरू चाहिँ तयारी हुनेछ है। एन्ड दिस इज टु बी है कन्ट्रास्टेड विथ द चर्च एज बिलिभर्स विथ ट्रिबुलेसन सेन्स कम आउट अफ भिक्टोरियस फ्रम द ट्रिबुलेसन प्रेसर। यसकारण चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो 7 वर्षको महासङ्कष्टमा जति पनि सन्तहरू मारिने छन् तिनीहरू चाहिँ दुःख कष्ट अप्ठ्यारो परिस्थिति थिचोमिचोमा चाहिँ तिनीहरू चाहिँ के भएर आएको छ त, तिनीहरू चाहिँ विजयी भएर आएको छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र त्यो चाहिँ मण्डली र 7 वर्षको महासङ्कष्टमा भएको त्यो सन्तहरू चाहिँ फरक छ भन्नु खोजेँ। किनभने
हामी चर्च चाहिँ कहिले पनि महासङ्कष्टभित्र चाहिँ हामी प्रवेश गर्ने छैनौँ भन्ने कुरो चाहिँ हामीले यहाँबाट बुझ्नुपर्छ। यसकारण दिस मार्टियर्स आर सिन स्ट्यान्डिङ अन द ग्लासी एक्सपेन्स। यसकारण यो हेर्नुहोस् है त, यो विशेष यो सन्तहरू चाहिँ हो, यो चाहिँ मारिएका सन्तहरू हो। यिनीहरू चाहिँ अब के भएको छ त, त्यो समुद्र जस्तो काँसको त्यो ठुलो पर्खाल जस्तोमा चाहिँ यिनीहरू के भएको छ त, यिनीहरू चाहिँ खडा भएको छ यिनीहरू है। एन्ड दिस रिमाइन्ड्स अस देयर भिक्ट्री एन्ड पोजिसन इज रिजर्भ। यसले हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ जुन किसिमले तिनीहरूले विजय पाएर आएको छ र त्यो विजय पाएको एउटा परिणाम स्वरूप चाहिँ पवित्र परमेश्वरको महिमाको प्रतिबिम्बको अगाडि चाहिँ यिनीहरू के भइरहेको छ त, यिनीहरू चाहिँ खडा भइरहेको छ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँदछ। अफ हु एन्ड वाट गड इज टु बिलिभर एज रिभिल्ड इन द वर्ड अफ गड। यसकारण परमेश्वर को हुनुहुन्छ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँदछ, जुन कुरो चाहिँ उहाँको धर्मशास्त्रमा उल्लेख गरेको छ। हि एलोन क्यान अपहोल्ड अस। उहाँले मात्र हामीलाई चाहिँ सम्हाल्न सक्नुहुन्छ भन्नु खोजेको। म फेरि पढ्न चाहन्छु 2 पद यहाँ यसरी लेखेको छ। आगोसँग मिसिएको काँसको समुद्र जस्तो मैले देखेँ, त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसको नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू आफ्ना हातमा परमेश्वरको बिना लिई त्यस काँसका समुद्रको किनारमा खडा थिए। हेर्नुहोस् है त, त्यो काँसको अथवा पवित्र परमेश्वरको महिमाको प्रतिबिम्बको छेउमा चाहिँ तिनीहरू खडा भएका थिए भन्ने कुरो चाहिँ यसले हामीलाई बताउँछ। अल भिक्ट्री कम्स फ्रम द फेथ इन द लर्ड जिजस क्राइस्ट एन्ड हिज इम्युटेबल एन्ड फेथफुल प्रोमिसेस। जति पनि विजयहरू आउँछ त्यो विजयहरू चाहिँ ख्रिस्ट यीशुमाथि हामीले विश्वास गरेको कारणले गर्दाखेरि र उहाँ चाहिँ कहिले पनि परिवर्तन नहुने उहाँको ती जति पनि प्रतिज्ञाहरू धर्मशास्त्र बाइबलमा लेखेको छ तीबाट चाहिँ आउँदछ। यसले हामीले के देखाउँछ, विच एम्फसाइजेस द पर्मानेन्स अफ हिज डिस्पोजिसन इन कन्ट्रास्ट टु द टेम्पोररी भिक्ट्री द्याट कुड ह्याभ बिन देयर्स ह्याड दे रिजेक्टेड क्राइस्ट एन्ड वर्शिप द बेस्ट। यदि ती मानिसहरूले त्यो 7 वर्षको महासङ्कष्टमा प्रभु यीशु ख्रिस्टलाई इन्कार गरेर चाहिँ त्यो पशुको सेवा गरेको भए तिनीहरूले क्षणिक तिनीहरूले विजय पाउने थियो। तर त्यसको विरुद्धमा तिनीहरूले गरेको कारणले गर्दा चाहिँ तिनीहरूले चाहिँ पशुको सेवा गर्नुको साटामा चाहिँ त्यो पशुलाई इन्कार गरेर चाहिँ ख्रिस्ट यीशुलाई विश्वास गरेको कारणले तिनीहरूले मृत्युलाई रोजेको कारणले गर्दा चाहिँ अब तिनीहरू के भएको छ त, आनन्ददेखि आनन्दसम्म रहिरहनको निम्ति चाहिँ तिनीहरू चाहिँ यहाँनिर चाहिँ खडा भएको कुराहरू हामी यहाँनिर थाहा पाउँछौँ। यसकारण जोन सिज द सेन्स होल्डिङ हार्प्स अफ गोल्ड। यहाँनिर चाहिँ यूहन्नाले चाहिँ तिनीहरू चाहिँ सुनको यहाँनिर चाहिँ बिनाहरू लिएर चाहिँ उभिएको हामी भेटाउँदछौँ। र यहाँनिर लेखेको छ परमेश्वरको अघि त्यहाँनिर चाहिँ बिना लिई भन्ने कुरा बताएको छ। यसका जति पनि ती सन्तहरू छ ती सन्तहरू चाहिँ आफ्नो आफ्नो हातमा के लिएको छ त, सुनको बिना लिएको कुराहरू हामी भेटाउँछौँ। र हामीले 14 अध्यायको 13 पदमा पनि है, दिस इज द पार्ट अफ द रिवार्ड एज मेन्सन इन च्याप्टर 14 वर्स 13। 14 अध्यायको 13 पदमा जुन इनामको बारेमा उल्लेख गरेको छ त्यो इनामको एउटा अंश चाहिँ हामी यहाँ पनि हामी देख्न सक्छौँ। ए पोजिसन बिफोर गड, पवित्र परमेश्वरको अगाडि आफ्नो ठाउँ यिनीहरूले सुरक्षित पारेको छ। एबाइडिङ इन वर्शिप एन्ड प्रेज टु गड्स ग्लोरी। यहाँनिर चाहिँ पवित्र परमेश्वरको उपस्थितिमा आफ्नो ठाउँ सुरक्षित पारेर चाहिँ पवित्र परमेश्वरको आराधना स्तुति प्रशंसा उहाँको महिमा गरिरहेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। यसमा होल्डिङ समातेको छ भन्ने कुरो त्यहाँनिर बताएको छ। इट्स ए डिस्क्रिप्टिभ प्रेजेन्ट पोइन्टिङ टु द कन्टिन्युस अफ देयर वर्शिप अफ गड। यसले चाहिँ जुन कुरो तिनीहरूले समातेको छ भन्ने कुरो बताएको छ, त्यहाँनिर बिना समातेको छ भन्ने कुरो यसले के देखाउँछ भन्दा चाहिँ तिनीहरू चाहिँ लगातार रूपले पवित्र परमेश्वरको आराधना गर्नको निम्ति तत्पर छ भन्ने कुरो चाहिँ यसले हामीलाई बताएको छ। र जुन बिना भन्ने शब्द प्रयोग गरेको छ है, त्यसले चाहिँ स्ट्रिङ इन्स्ट्रुमेन्ट यो चाहिँ के हो भन्दा चाहिँ एउटा विशेष किसिमको एउटा चाहिँ सङ्गीत बजाउने एउटा चाहिँ के हो त, एउटा साधन हो भन्ने कुरो चाहिँ यसले हामीलाई बताउँछ। र इट इज समवाट ए कम्बिनेसन अफ मेलोडी बाजो और गिटार। यो चाहिँ गिटार जस्तै एउटा विशेष किसिमको एउटा साधन हो, बजाउने साधन हो भन्ने कुरो चाहिँ यसले हामीलाई बताउँदछ। यसमा हामीले आज यो प्रकाशको पुस्तक 15 अध्यायको 1 र 2 पदबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जति पनि 16 अध्यायमा घटना गइरहेको घटनाहरू छ त्यसको पूर्ण रूपले तयारी चाहिँ 15 अध्यायमा भइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र जसरी चाहिँ यहाँनिर चाहिँ सन्तहरूले त्यो पशुमाथि पूर्ण रूपले विजय भएको छ र तिनीहरूले आफ्नो ठाउँ पवित्र परमेश्वरको
उपस्थितिमा सुरक्षित राखेको छ उहाँको आराधना गर्नको निम्ति। त्यस्तै प्रकारले अब हामी यस पृथ्वीमा हुँदाखेरि चाहिँ हामी पनि त्यो ठाउँमा पुग्नको निम्ति उहाँको त्यसरी नै आराधना गर्नको निम्ति उहाँको महिमाको आराधना गर्नको निम्ति चाहिँ हामीले पनि आफ्नो ठाउँलाई सुरक्षित पार्नको निम्ति चाहिँ हामीले पनि के गर्नु पर्दा यो संसारमा भएका कुराहरूलाई र यो संसारलाई चाहिँ हामीले के नो भनेर चाहिँ सक्नु पर्यो। जसरी त्यति बेलाका 7 वर्षको त्यो महासङ्कष्टको समयमा त्यो सन्तहरूले त्यो पशु र त्यसले ल्याएका जति पनि विधि विधानहरू थियो, जति पनि त्यसको व्यवस्था प्रणालीहरू थियो, त्यसको छापहरू थियो, त्यसको मूर्तिको सेवा गर्नुपर्ने थियो, ती सबैलाई यिनीहरूले इन्कार गरेर चाहिँ यिनीहरूले मृत्युलाई रोजेको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले क्षणिक खुसीलाई भन्दा पनि चाहिँ यिनीहरूले अनन्त खुसीलाई यिनीहरूले हेरेको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ पवित्र परमेश्वरको उपस्थितिमा यिनीहरूले ठाउँ सुरक्षित पारेको छ। त्यस्तै प्रकारले हामीले पनि यो संसारको क्षणिक खुसीले चाहिँ हामीलाई त्यो अनन्त खुसीबाट चाहिँ हामीलाई अलग गर्न सक्छ। यस कारण चाहिँ हामीले यो संसारको क्षणिक हामी खुसीलाई चाहिँ हामीले इन्कार गरेर चाहिँ त्यो अनन्त खुसीको लागि चाहिँ हामी चाहिँ गर्न सक्नुपर्छ। हामी चाहिँ जहिले पनि तत्पर भएर जिउन सक्नुपर्छ। हुन्छ, परमेश्वरले हामीलाई आजको यो पवित्र वचनबाट आशिष दिएका हुन्। जय मसीह।